भनेर राइटरको छ, त्यो एकपल्ट यसो हेऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ। कतिजना भयो? 19 जना भनेको त मसँग 19 जना होला, 18 जना भयो नि त। अरूहरूको कतिको नेटको प्रब्लम त्यस्तो भएर कनेक्सन गर्न नपाएको त धेरै छैनन् होला है। अब 2-4 जनाको त प्रब्लम होला, अब धेरैको त्यस्तो छैन होला। ल ओके, लेट मी स्टार्ट है त। म सुरु गर्छु है त। सबैलाई कम्फर्टेबल छ नि तिमीहरूलाई? ल सबैले च्याट बक्समा गएर तिमीहरूको सबैको त्यो नाम चाहिँ लेख्देऊ है च्याट बक्समा। सबैले च्याट बक्समा नाम लेख्देऊ। म स्टार्ट गर्दै जान्छु। ओके, हामी अस्ति चाहिँ के पढाएको थियौँ अघिल्लो क्लासमा भने हामी के पढाएको थियौँ भने सोर्सेस अफ इम्प्युरिटी भनेर पढाएको थियौँ। इम्प्युरिटी कसरी आउँछ, कसरी मिनिमाइज गर्ने र इम्प्युरिटीको प्रेजेन्सले कुनै पनि सब्स्टेन्समा त्यो सबैले म्युट गर त म्युट गर, पछाडिको त्यो साउन्ड चाहिँ ननिकाल्देऊ है। इम्प्युरिटीको प्रेजेन्सले के गर्छ, कस्तो इम्प्याक्ट ल्याउँछ भन्ने काम चाहिँ एक्सप्लेन गराएको थियो। हो कि होइन? हो। ल अब इम्प्युरिटी जस्तो हामी के बुझ्नु पर्यो भने सब्स्टेन्समा इम्प्युरिटी छ, इम्प्युरिटीको प्रेजेन्सले डिफ्रेन्ट टेक्निकल प्रब्लमहरू ल्याउँदो रहेछ। सब्स्टेन्सको पोटेन्सी रिड्युस गर्दो रहेछ। त्यो भएर बिफोर युजिङ एनी सब्स्टेन्स है, अथवा सब्स्टेन्स युज गर्नु रिएजेन्टहरू, अनि त्यसपछि गएर डिफ्रेन्ट र मेटेरियलहरू युज गर्नुभन्दा अगाडि हामी के गर्नु पर्दो रहेछ भने त्यसमा इम्प्युरिटीहरू एक्सेसिभ लिमिट अथवा लिमिट भन्दा माथि छ कि छैन, अथवा त्यसले टक्सिसिटी प्रड्युस गर्ने खालको छ कि छैन भनेर चेक गर्नको लागि। भन त सबिनाले केही सुन्न खोजे हो? रेज ह्यान्ड भनेको छैन है। ल अब यहाँ सुन, त्यसो भए के चाहिँ भने जस्तो इम्प्युरिटीको प्रेजेन्सले के हुँदो रहेछ, हामी अस्ति पनि भनेको थियो, यदि इम्प्युरिटी सर्टेन एमाउन्ट भन्दा बढी भयो भने है, इम्प्युरिटी सर्टेन एमाउन्ट भन्दा बढी भयो भने इट विल प्रड्युस टक्सिक इफेक्ट भनेको थियो नि त। इम्प्युरिटीको एफेक्टहरू के हुन सक्छ, इम्प्युरिटीले के असर गर्न सक्छ भन्ने बेला एउटा पोइन्ट हेरेको थियो नि त। इफ दे आर प्रेजेन्ट एबभ सर्टेन लिमिट दे विल प्रड्युस टक्सिक इफेक्ट भनेको थियो। याद छ एउटा पोइन्ट? त्यो भएर अब हाम्रो काम के भने त्यो हामी युज गर्ने सब्स्टेन्समा त्यो इम्प्युरिटी त्यो लिमिट भन्दा अथवा त्यो टोलरेट लिमिट भन्दा माथि छ कि छैन भनेर चेक गर्नको लागि है, एक्सेप्टेबल रेन्ज भित्र छ कि छैन भनेर टेस्ट गर्नको लागि जे मेथड फलो गर्छ, द्याट पर्टिकुलर मेथड इज नोन एज व्हाट? लिमिट टेस्ट। देयरफोर लिमिट टेस्ट इज सिम्पली द मेथड which will check whether the impurity present within the substance is within tolerate limit or not, within acceptable limit or not भनेको है। एक्सेप्टेबल लिमिट भित्र इम्प्युरिटी त थोरै धेरै किन जसरी पनि आउँछ, आएको चाहिँ जस्तो हामी तिमीहरूलाई मैले एक्जाम्पल लिएको थिएँ, ब्लू भिट्रियल युज गर्यो भने त्यसमा आइरन आर्सेनिकको इम्प्युरिटी आउँछ, त्यसको एक्सेप्टेबल लिमिट 5 ppm कि 8 ppm भन्दा माथि हुँदैन भनेर
फार्माकोपियाको स्ट्यान्डर्ड अनुसार मेन्सन गराएको छ भनेको थियो नि त अस्ति। त्यो भएर हामी के गर्नु पर्यो भने इम्प्युरिटी एसोसिएट भएर अननोइङली इम्प्युरिटी चाहिँ एसोसिएट भएर बसेको हुन्छ, तर त्यो इम्प्युरिटी द्याट इज विदिन एक्सेप्टेबल लिमिटभित्र छ कि एक्सेप्टेबल लिमिटभन्दा बाहिर छ भनेर चेक गर्नको लागि हामी सर्टेन केमिकल मेथड फलो गर्छ। द्याट पर्टिकुलर मेथड with the help of which we will check whether the impurity present in the substance is within acceptable limit or not is called as what? Limit test. पहिला लिमिट टेस्ट भने बुझेन? लिमिट टेस्ट भनेको त्यो इम्प्युरिटी एक्सेप्टेबल लिमिट भित्र छ कि एक्सेप्टेबल लिमिट भन्दा बढी छ के छ भनेर त्यो चेक गर्ने मेथडलाई हामी के भन्छ भने द्याट इज कल्ड एज व्हाट? लिमिट टेस्ट। है यो मैले अहिले पनि भनेको थिएँ च्याट बक्समा नाम लेखा भनेर, यहाँ 22 जना छ, 17 जनाको मात्रै आछ, त्यो अरूले काम गर है त्यो पहिले। अनि त्यो चाहिँ हामी के गर्छौँ भने त्यसले के गर्ने हो, जस्तो नामबाटै क्लियर आयो नि त, पहिला एक्सेप्टेबल लिमिट भित्र छ कि छैन भनेर चेक गर्ने भने मैले एक्सेप्टेबल लिमिट भित्र छ कि छैन भनेर चेक गर्ने बेला के हुने हो भने त्यसले त कति अमाउन्ट छ भन्ने दिने होइन, मात्रै त्यो रेन्ज भित्र पर्छ कि त्यो रेन्ज भन्दा बाहिर छ भनेर छुटाउने हो नि त। त्यो भएर त्यसले क्वान्टिटी क्वान्टिफाई गर्न सक्दैन, मात्रै इट इज एक्सेप्टेबल इट इज नट एक्सेप्टेबल भन्ने रेन्ज मात्रै देखाउने भएको भएर त्यो मेथडलाई हामी के भन्छ भने दिस मेथड अन द बेसिस अफ विच वी विल चेक द impurity acceptance level within the certain substance is called as qualitative or semi-qualitative method. है limit test or quantitative or semi-quantitative test qualitative हो है। हामी के भने सेमी क्वान्टिटेटिभ टेस्ट भन्छ, किन भने त्यसले एक्ज्याक्ट एमाउन्ट दिने होइन, बुझाएँ मैले भनेको एक्ज्याक्ट एमाउन्ट दिने होइन, त्यसले मात्रै के गर्ने भने त्यो एक्सेप्टेबल लिमिट भित्र पर्छ पर्दैन भनेर चेक गर्ने मात्रै हो। त्यो भएर सेमी क्वान्टिटेटिभ टेस्ट भन्छ, यो क्वालिटेटिभ हो क्वान्टिटेटिभ भन्छ। सम्झ सेमी क्वान्टिटेटिभ टेस्ट डिजाइन टु आइडेन्टिफाई द कन्ट्रोल अफ इम्प्युरिटी द सब्सटेन्स एन्ड लिमिट टेस्ट आर अ क्याटेगोरी अफ इम्प्युरिटी टेस्ट इन विच सोल्युसन। अब यसमा के गर्छ भने तिमीहरूलाई सजिलोसँग पहिला लिमिट टेस्ट भने के हो र यो किन सेमी क्वान्टिटेटिभ भन्छ भन्ने त बुझाएको छ नि। त्यसले कति क्वान्टिटी छ भन्ने बताउँदैन, त्यो एक्सेप्टेबल रेन्जभित्र पर्छ कि पर्दैन भन्ने मात्रै छुटाउने हो। पर्छ भने साँच्चीकै कति थियो र पर्छ, पर्दैन भने त्योभन्दा कति बढी थियो र पर्छ भन्ने क्वान्टिफाई गर्न सक्दैन। त्यो भएर सेमी क्वालिटेटिभ टेस्ट सेमी क्वान्टिटेटिभ टेस्ट भनेको बुझाएको छ। अनि यो मेथडमा हामी के गर्छौँ भने यो मेथडबाट गर्दाखेरि हामी के गर्छौँ भने कलर हेर्छौँ। त्यो कलरलाई के भन्छ भने वी विल कल इट एज ओपलेसेन्स है, टर्बिडिटी ओपलेसेन्स भन्छ, त्यसमा डेभलप भएको कलर है। यो लिमिट टेस्ट गर्नको लागि हामी दुईटा, यो टेस्ट ट्युब होइन, दुईटा ग्लास एपरेटस युज गर्छौँ जसको नाम नेसनल सिलिन्डर हो, बुझ है। लिमिट टेस्ट गर्नको लागि यो फेरि प्र्याक्टिकली पनि गर्नुपर्छ। लिमिट टेस्ट गर्नको लागि हामी युज गर्ने ग्लास एपरेटसको नाम के हो? नेसनल सिलिन्डर है। र एउटै साइजको नेसनल सिलिन्डर लिएर कम्पेयर गर्नुपर्छ। फरक साइजको गऱ्यो भने पनि हेर्दाखेरि टर्बिडिटी अथवा ओपलेसन्स भन्छ, त्यो भनेको कलर, त्यसमा डेभलप भएको कलर भनेर बुझ न। ओपलेसन्स टर्बिडिटी भनेको त्यो नेसनल सिलिन्डरभित्र डिफ्रेन्ट केमिकल्सहरू राखिसकेपछि it will develop certain color, certain turbidity, and that turbidity will be called as opalations. त्यो भएर हामी के गर्छौँ त्यसमा भने we will observe the opalations in national cylinder and comparing the opalations between two national cylinder, we will conclude that the sample is within acceptable limit or it is not within the acceptable limit भनेर कन्क्लुजन निकाल्छौँ। त्यसमा के गर्नु पर्यो त, त्यसो भए कम्पेयर गर्ने हो भने सुन है। त्यो भएर यहाँनिर लेखेको डन बाई कम्पेयरिङ द ओपलेसन्स अब्टेन भन्यो। दुईटामा डेभलप भएको ओपलेसन्स हेरेर हामी यो लिमिटभित्र छ छैन भन्ने छुटाउने हो। अनि दिस टेस्ट आर युज टु मेक सिम्पल पास इभ्यालुएसन अफ द स्याम्पल। यसले स्याम्पल लिमिटभित्र छ कि छैन भनेर पास फेल लिमिट मात्रै इन्डिकेसन गर्ने हो। त्यो भएर दिस क्याटेगोरी अफ टेस्ट रिलाइज अन द कम्पेरिजन अफ अननोन स्याम्पल विथ द स्ट्यान्डर्ड सोल्युसन। पहिला भनेको बुझ्यो लिमिट टेस्ट भनेको। लिमिट टेस्ट भनेको इट इज सेमी क्वान्टिटेटिभ टेस्ट अन द बेसिस अफ विच वी विल identify whether the impurity present in the sample is within acceptable limit or not. Therefore, always we will compare the opalations or turbidity
between two solution kept in national cylinder. One is standard, another one is test solution. If operations of turbidity obtained in the national cylinder, that is test solution, यो जस्तो सपोज गरेँ, यो मैले यो देखाएको कर्सर देखाएको स्ट्यान्डर्डको हो। स्ट्यान्डर्ड जस्तो मैले ब्लू भर्चुअलमा 5 ppm को हुनुपर्छ भने नि, अब बजारबाट ल्याएको ब्लू भर्चुअलमा के गर्नु पर्यो भने त्यो 5 ppm सँग हामी त्यहाँबाट ल्याएको स्याम्पलको टर्बिडिटी हेर्नु पर्यो। अनि त्यो टर्बिडिटी त्योभन्दा कम छ भने हामी के बुझ्नु पर्यो भने त्यसमा त्यो इम्प्युरिटी त्योभन्दा कम छ। होइन, टर्बिडिटी स्ट्यान्डर्डमा भन्दा बढी देखियो भने हामी के बुझ्नु पर्यो भने त्यसमा त्यो मैले खोजेको कम्पोनेन्ट स्ट्यान्डर्डको भन्दा के छ, बढी छ। स्ट्यान्डर्डको भन्दा बढी भइदियो भने हामी त्यसलाई युज गर्नु भएन भन्ने कन्क्लुजन निकाल्नु पर्यो। स्ट्यान्डर्डको भन्दा कम छ भने त्यसलाई हामी के बुझ्नु पर्यो, युज गर्नु हुन्छ, यो पास छ भनेर बुझ्नु पर्यो। त्यो भएर सिम्पल पास टेस्ट मेकानिजम मात्रै छुटाउने हो यसले भनेको। यो पोइन्टहरु क्लियर छ नि तिमीहरुलाई? हजुर सर। ओके, अनि अब ओपरेसन्स भनेको टर्बिडिटी हो, त्यो नेशनल सिलिन्डर भित्र डेभलप भएको कलर हो। त्यसरी बुझ है। यहाँ मैले दुईटा नेशनल सिलिन्डर देखेँ। यो एउटा नेशनल सिलिन्डर, यो टेस्ट सोल्युसन भयो सपोज गरे, यो चाहिँ स्ट्यान्डर्ड सोल्युसन भयो। अनि हामी के गर्छौं भने एउटै साइजको नेशनल सिलिन्डरमा त्यो दुईटा सोल्युसनहरु खनाउँछौं। अनि त्यसपछि के गर्ने भने यो स्ट्यान्डर्डको भयो, हेर यो के को भयो, स्ट्यान्डर्डको, टेस्टको भयो सपोज गरेको, यो टेस्टको भयो, यो स्ट्यान्डर्डको भयो। अनि मैले के गर्छु भने यो स्ट्यान्डर्डको भन्दा टेस्टकोमा टर्बिडिटी कम आयो भने, if the turbidity obtained in test solution is lower than that the turbidity obtained in standard solution, हामी के भन्नु पर्यो भने स्ट्यान्डर्डको जति पनि छैन त्यो भनेको त लिमिट भन्दा कम भयो, त्यो भएर त्यो एक्सेप्टेबल भयो, पास भयो। यदि त्यो टेस्ट सल्युसनमा आएको टर्बिडिटी ओपरेसन्स स्ट्यान्डर्डको भन्दा बढी भयो भने मैले के बुझ्नु पर्यो भने त्यसको इम्प्युरिटी, त्यसमा मैले खोजेको इम्प्युरिटीको अमाउन्ट स्ट्यान्डर्डको अथवा रिक्वायर्ड भ्यालु भन्दा बढी छ। त्यो भएर त्यो स्याम्पल, त्यो सब्स्टेन्स के भएन, पास भएन भनेर बुझ्नु पर्यो। इज इट क्लियर? ओके, अब हामी डिफरेन्ट 5 वटा कम्पाउन्डको भनेको छ, त्यहाँ 5 वटा स्पेसिसहरुको भनेको छ। सिलेबसमा हेर्यो भने के को वी विल चेक द लिमिट टेस्ट फर क्लोराइड। अब क्लोराइडको लिमिट टेस्ट गर्नको पहिला तिमीहरुले लेख्दा पनि अथवा बुझ्दा पनि कसरी बुझ्नु पर्यो भने दुईटा चीज हुनु पर्यो। एउटा क्लोराइडको स्ट्यान्डर्ड सोल्युसन हुनु पर्यो, अर्को क्लोराइडको टेस्ट सोल्युसन हुनु पर्यो। क्लोराइडको स्ट्यान्डर्ड सोल्युसनमा भन्दा क्लोराइडको टेस्ट सोल्युसनमा टर्बिडिटी कम भयो भने पास भयो, टर्बिडिटी बढी भयो भने पास भएन। अब यसको बेसिक प्रिन्सिपल के त, लिमिट टेस्ट फर क्लोराइड गर्ने बेसिक प्रिन्सिपल के हो भने सोलुबल, तिमीहरुले यो +2 तिर पनि गरिराखेको रिएक्सन, सोलुबल क्लोराइड बुझाइ। यसको यहाँ रिएक्सन हेर्यो भने बुझ्छ नि, क्लोराइड AgNO3 को प्रेजेन्समा AgCl NO3- बनायो भनेर रिएक्सन लेखा छ नि। AgCl को व्हाइट पीपीटी आउँछ, व्हाइट टर्बिडिटी आउँछ, हो कि होइन? त्यो भएर यसको बेसिक प्रिन्सिपल पनि के हो भने सोलुबल क्लोराइड इन प्रेजेन्स अफ सिल्भर नाइट्रेट सोल्युसन, सुन है, सोलुबल क्लोराइड in presence of silver nitrate solution and in presence of dilute nitric acid produces the silver chloride turbidity। है, यसले के हो भने यो नाइट्रिक एसिड को यहाँ रिएक्सनमा नदेखाएको थियो भने यो पीपीटी नबनेर, पीपीटी बन्यो भने त फेरि के हुन्छ, पीपीटी तल बस्छ। अनि त्यसपछि माथिपट्टि सुपरनेटेड लिक्विड हुन्छ। अनि त्यसले कलरमा एउटामा पीपीटी आउने एउटामा नआउने भयो भने त के हुन्छ भने त्यसले त्यो हामी त हेर्ने सोल्युसनको कलर हो, त्यो भएर टर्बिडिटी ओपरेसन्स भनेको। अनि सोल्युसन्सको कलर हेर्ने बेला के भयो भने एउटामा पीपीटी बन्ने अर्कोमा नबन्ने भयो भने त्यसले कलरमा इन्टरफेयर गर्छ। त्यो भएर हामी पीपीटी बन्न नदिनको लागि सर्टेन केमिकलहरु राख्छौं लिमिट टेस्टमा। त्यो भएर यसले काम के गरे हो भने नाइट्रिक एसिडले पीपीटी फर्मेसन हुन नदिएर त्यसले टर्बिडिटी मात्रै डेभलप गर्दिने हो, ओपरेसन्स प्रोड्युस गर्ने हो। त्यो भएर सोलुबल क्लोराइड in when reacted with silver nitrate solution in presence of nitric acid, certain turbidity will be obtained, and that turbidity will measure whether the impurity of chloride present in the sample is in within acceptable limit or not भनेको। त्यो भएर limit test for chloride is based on the reaction of soluble chloride with silver nitrate in presence of nitric acid। त्यसलाई रिएक्सनमा देखाउनु परेन, in presence of nitric acid where this reaction takes place, and which appear as solid particle operations in the solution।
त्यो राखेन भने एजिसिएल को पीपीटी ठिक्रेर बस्छ सिल्भर नाइट्रिक एसिड राखिदियो भने त्यसलाई प्रेसिपिटेट हुन नदिएर ती सोलिड पार्टिकलहरु केमै डिस्पर्स भएर बस्छ त सोलुसनमै डिस्पर्स भएर बस्छ सोलुसनमै डिस्पर्स भएर बस्यो भने त्यसले टर्बिडिटी डेभलप गर्छ त्यही टर्बिडिटी डेभलप गरेको सोलुसनलाई हामी के भनेको ओपलेसन्स भनेको therefore the role of nitric acid in limit test of chloride is to produce the turbidity of silver chloride in solution or to develop the opalations or to develop the turbidity, or it will prevent the silver chloride precipitate, it will prevent the formation of silver chloride precipitate, rather it will disperse the silver chloride particle within the supernatant liquid and turbidity will be developed, or it means simply opalations will be observed. Is it clear? भन पीपीटी चाहिँ फर्म हुन दिन हुँदैन हो हुन्न पीपीटी दियो भने त तलपट्टि पीपीटी बन्ने भयो अनि माथिपट्टिको लिक्विडको हामी त हेर्ने त लिक्विडको कलर हो नि त हजुर अनि त्यो पीपीटी भन्दा माथिको कलर त के हुन्छ भने बिस्तारै क्लियर हुँदै जान्छ नि त हजुर त्यो भएर पीपीटी फर्मेसन हुनबाट बचाउनु पर्छ बुझ्यो मैले भनेको हजुर हजुर त्यो भएर लिमिट टेस्ट फर क्लोराइड लेख्दा यो मैले पहिलो पोइन्टमा लेखेको त्यो पहिलो बुलेटमा लेखेको के भने that is the principle of limit test for chloride is the reaction between chloride and silver nitrate in presence of what nitric acid. It will form white opalations or white turbidity, and the turbidity formation of turbidity and the prevention of formation of precipitate is prevented by what nitric acid. This is the basic principle. लेख्दा पनि के गर्नु पर्यो principle भनेर लेख्ने limit test for chloride लेखेपछि principle is limit test for chloride is based on the reaction of soluble chloride with silver nitrate in presence of dilute nitric acid to form silver chloride which appears as solid particle in the solution. Is it clear? Yes sir. अनि त्यहाँ हेर त अर्कोमा मैले बक्समा राखेको छ लेख्दै छ तिमीहरुलाई पढ्न सजिलो होस् भनेर the silver chloride produced in the presence of nitric acid makes the test solution turbid. The PPD नभनेर turbid बनाउने भनेको. Is it clear? The extent of turbidity. अब त्यो turbidity को extent केमा भर पर्ने भयो त भन्यो भने त्यसमा धेरै क्लोराइड भयो धेरै टर्बिड आउँछ कम क्लोराइड भयो भने कम टर्बिड आउँछ. Therefore the extent of कता देखाएको थिए मैले the extent of turbidity है depends on the amount of chloride present in the substance as compared to the standard opalations produced by the addition of silver nitrate to standard solution having known quantity भन्यो. त्यो त हामी गर्दै के बनाएको थियौ भने जहिले पनि मैले के बनाएको थिए कम्पेयर गर्दा एउटा स्ट्यान्डर्ड सोलुसन हुन्छ अर्को के टेस्ट सोलुसन हुन्छ स्ट्यान्डर्ड सोलुसन र टेस्ट सोलुसनमा भएको टर्बिडिटी कम्पेयर गर्ने अनि त्यो कम्पेयर गर्दाखेरि स्ट्यान्डर्डको भन्दा टेस्टको बढी रहेछ भने फेल भनेर लेख्ने स्ट्यान्डर्डको भन्दा टेस्टको कम रहेछ भने पास भनेर लेख्ने बिकज लिमिट टेस्ट इज स्पेशली डन टु चेक whether the impurity present in the substance is within acceptable limit or not within acceptable limit भनेको थियो नि त पास फेल अफ द सब्स्टेन्स भनेको थियो नि त त्यो भएर अब यसमा के गर्छ यहाँ सुन यो यस्तो नेशनल सिलिन्डर लिएर दुईटामा तिमीहरूले स्ट्यान्डर्ड सोलुसन कतिको बनाउँछ यो चाहिँ याद गर्नुपर्छ यो फार्माकोपियामा मेन्सन गरे हुन्छ यो भ्यालु चाहिँ याद गर्नु है अनि के गर्ने भने दुईटा नेशनल सिलिन्डर लियो नि त यो दुईटा नेशनल सिलिन्डर मध्ये एउटामा टेस्टको अर्कोमा के को बनाउने स्ट्यान्डर्डको अनि स्ट्यान्डर्डको गराउँदा के गर्ने भने 1 ml 0.05845% बाइ भोल्युम सोलुसन यो चाहिँ याद गर्नु है यो सोडियम क्लोराइडबाट बनाउँछ त्यो भएर टेक 1 ml 0.05845% बाइ भोल्युम सोलुसन सोडियम क्लोराइड इन नेशनल सिलिन्डर भनेको 1 ml है 1 ml 0.05845% बाइ भोल्युम सोडियम क्लोराइड सोलुसन एउटा नेशनल सिलिन्डरमा लिने अनि अर्कोमा के गर्ने भने त्यो जस्तो त्यो जुन टेस्टको चेक गर्ने हो नि त अब तिमीहरुले 5% बाइ भोल्युममा अथवा 10 ppm मा नर्मली चेक गर्दा ppm मा भन्छ पार्ट्स पर मिलियन भनेको के मिलिग्राम पर लिटर अथवा 10 to the power 6 ml मा कति ग्राम छ भनेको है पार्ट्स पर मिलियन भने के ppm भन्छ एब्रिभिएसनमा के भन्ने ppm भनेको पार्ट्स पर मिलियन मीन्स number of milligram of solute present in 1 liter solution or number of gram of solute present in 10 to the power 6 ml of the solution है
लो कन्सन्ट्रेसनमा हेर्ने हो नि त, त्यो भएर पार्ट्स पर मिलियनमा हेर्छ भनेको नर्मालिटी मोलारिटी भने जस्तो केमा हेर्छ पार्ट्स पर मिलियनमा। पार्ट्स पर मिलियन भनेको नम्बर अफ मिलिग्राम अफ सोल्युट अर अमाउन्ट अफ सोल्युट इन मिलिग्राम प्रेजेन्ट इन कतिमा 10 to the power 6 present in 1 liter solution or number of gram or weight of solute in gram present in 10 to the power 6 ml of the solution. बुझ्यो ppm भनेको? हजुर हजुर 10 to the power 6 ml मा कति ग्राम छ भनेको के हजुर है। अब के गर्ने भने एउटामा चाहिँ स्ट्यान्डर्ड सोल्युसनको 1 ml राख्यो, अर्कोमा के गर्यो भने टेस्ट सोल्युसनको कति ग्राम लिनुपर्छ क्याल्कुलेसन गरेर अर्को टेस्ट ट्युबमा अर्को नेसनल सिलिन्डरमा राख्यो हो। दुईटामा एउटामा टेस्ट राख्यो, अर्कोमा के राख्यो स्ट्यान्डर्ड राख्यो है। त्यो भएर स्पेसिफाइड अब सब्स्टेन्स पछि यति ग्राम भन्ने त फिक्स हुँदैन नि त त्यो त। त्यो भएर क्याल्कुलेटेड वेट इज डिजल्भ इन वाटर एन्ड द सोल्युसन इज प्रिपेयर्ड एन्ड फार्माकोपियामा यति ग्राम लिनु भने हुन्छ लिएर यसमा राख्यो। ठिक छ? हजुर। अब के गर्ने? अब राख्नु के छ हेर त। अब के राख्नु छ? 10 ml सिल्भर नाइट्रेट र नाइट्रिक एसिड हो। अनि त्यो भएर के गर्ने भने दुवैमा 10 ml नाइट्रिक एसिड राख्ने। फेरि एउटामा 10 अर्कोमा 5 राखेर त कम्पेयर गर्नु मिलेन नि, किन? नाइट्रिक एसिडको काम के हो? टर्बिडिटी डेभलप गर्ने हो। त्यो भएर तिमीले राखेको एउटामा 20 ml अर्कोमा 30 ml भन्ने हुँदैन, दुईटैमा के राख्नु पर्यो? एउटै अमाउन्ट राख्नु पर्यो है। अनि दुवैमा के राख्यो? 10 ml के राख्यो? नाइट्रिक एसिड राख्यो। अनि दुवै यहाँ नेसनल सिलिन्डरमा नर्मली हामी के गर्छौँ भने यो किताबहरुमा दुई तरिकाबाट लेखा हुन्छ। हामी भने बनाउँदाखेरि भोल्युम पनि एउटै बनाएर कम्पेयर गर्नु पर्यो नि त। डाइल्युट भयो भने कम टर्बिड देखिने, कन्सन्ट्रेटेड भयो भने बढी टर्बिड देखिने हुन सक्छ नि त। त्यो भएर हामी टर्बिडिटी मेन्टेन गर्न पनि एउटै भोल्युम बनाउनु पर्छ। नर्मली ओभरअल भोल्युम 50 ml बनाएर गर्छौं, त्यसरी एक्सप्लेन गरे नि हुन्छ तिमीहरुले। जस्तो यहाँ 1 ml राखे, 10 ml के राखे? सिल्भर नाइट्रेट राखे, बुझ्यो नि? अनि त्यसपछि 1 ड्रप सिल्भर नाइट्रेट राखेर टोटल भोल्युम 50 ml बनाए नि हुन्छ। हैन भने के गरे नि हुन्छ भने नि यसमा यो दुवैलाई नेसनल सिलिन्डरमा यसरी लिएर राख्यो नि त। त्यसमा स्ट्यान्डर्ड पनि राख्यो एउटामा, अर्कोमा टेस्ट पनि राख्यो। अनि राख्दाखेरि एउटा भोल्युम आयो। अनि त्यसमा 10 के राख्यो? नाइट्रिक एसिड राख्यो। अनि दुवैमा पानी खनाएर यहाँ 50 ml को मार्क गरायो हुन्छ नेसनल सिलिन्डरमा। यसरी हेर है, यो मार्क दिएको छ नि, यो माथिल्लो लाइन। यो माथिल्लो लाइन भनेको त्यसमा यहाँसम्म खनायो भने 50 ml हुन्छ भन्दा, अथवा 100 ml को छ भने यहाँसम्म 100 ml हुन्छ भन्दा मार्क गरायो हुन्छ। नर्मली 50 ml मै हेरिन्छ हामी। अनि त्यहाँसम्म के गर्ने भने अब टेस्ट स्याम्पल पनि राखे एउटामा, अर्कोमा स्ट्यान्डर्ड स्याम्पल पनि राखे। त्यसमा टर्बिडिटी डेभलप गर्नको लागि के पनि राखे? नाइट्रिक एसिड पनि राखे। अब दुवैमा पानी खनाएर, बुझ्यो नि? दुवैमा पानी खनाएर के गर्ने भने भोल्युम इज मेन्टेन अप टु कति ml? 50 ml। बुझ्यो? हजुर। भोल्युम इज मेन्टेन अप टु कति? 50 ml। त्यो भएर दुवैमा पानी खनाएर भोल्युम कतिसम्म मेन्टेन गर्ने? 50 ml। त्यो भएर डाइल्युट टु 50 ml इन नेसनल सिलिन्डर। अनि अर्कोमा पनि डाइल्युट टु 50 ml इन नेसनल सिलिन्डर भनेर लेखेको। इज इट क्लियर? यस सर। अब त्यसमा राख्न बाँकी के छ भन त? रिएक्सनमा राख्न बाँकी के छ? अब पीपीटी प्रोड्युस गर्ने नै चीज राखेको छ नि त मैले। त्यो भएर दुवैमा के राख्ने भने कति ml भन्यो? 1 ml n/10 सिल्भर नाइट्रेट सोल्युसन खनाउनु दुवैमा। एउटामा धेरै अर्कोमा कम खनाउनु पाइएन, बुझ्यो नि? अब त्यो भएर यहाँनिर मार्क देखाउँदा मैले के देखाएको भने यो भन्दा यो 50 ml भन्दा अलिकति बढी भयो भनेर देखाएको। तर त्यसो नगरेर के गरे नि हुन्छ भने यहाँ स्ट्यान्डर्ड पनि लियो, टेस्ट पनि लियो, 10 ml नाइट्रिक एसिड पनि राख्यो। अनि दुवैमा 1 ml सिल्भर नाइट्रेट राख्ने पहिला। अनि त्यसपछि वाटर राखेर भोल्युम 50 ml मा मेन्टेन गर्दै नि हुन्छ दुवैको फेरि है। पहिला सिल्भर नाइट्रेट राखे पनि भयो, पछि राख्दा पनि भयो। पहिला दुवैमा सिल्भर नाइट्रेट राखेर अनि टोटल भोल्युम 50 ml बनाइदिए नि हुन्छ, प्रब्लम हुँदैन त्यो। बुझ्यो?
हजुर हजुर धेरै जसो फार्माकोपियामा के गरेर हुन्छ भने त्यो सिल्भर नाइट्रेटको एमाउन्ट थोरै धेरै पर्छ भनेर पहिला 50 मेन्टेन गर्ने अनि टर्बिडिटी देखिन थाल्छ भनेर 1 ml खनाउनु भने हुन्छ त्यो एउटै चिज हो जसरी एक्सप्लेन गरे भने अब यो भइसकेपछि के हुने भयो भने यसमा त सर्टेन कलर आउने भयो नि त दुईटामा कसको टर्बिडिटी आउँछ सिल्भर क्लोराइडको व्हाइट टर्बिडिटी आउँछ अनि एउटा ग्लास रडले हामी के गर्छौं भने यो नेशनल सिलिन्डर दुवैलाई चलाउँछौं हुन्छ है त्यसलाई स्टिर गर्ने बुझ्यो हजुर अनि यो तुरुन्तै रिजोइन गर है यो लगाउट भएपछि तुरुन्तै रिजोइन गर्नु है बाबु 10 मिनेटमा अफ हुन्छ भनेर छ अनि त्यो राखिसकेपछि के गर्ने भने त्यसलाई दुवैलाई चलाइयो नि अब यहाँ चलाएको चिज हामी लेखा छैन त्यो चलाइन्छ भनेर त्यस्तो लेखिदैन प्र्याक्टिकली गर्दा गर्नुपर्छ यो प्र्याक्टिकल पनि गर्नुपर्छ तिमीहरूले अनि अब के गर्ने भने त्यसलाई 4-5 मिनेटसम्म विदाउट एनी डिस्टर्बेन्स दुईटा नेशनल सिलिन्डरलाई साइडमा राख्ने यसै गरी विदाउट एनी डिस्टर्बेन्स बुझ्दैछ अनि दुईटैलाई राखिसकेपछि त्यसलाई सँगै ल्याएर यसरी प्यारालली अब्जर्भ गर्ने अब 5 मिनेटसम्म राख्यो अनि त्यसरी अब्जर्भ गर्ने बुझ्यो नि हजुर अब्जर्भ गरिसकेपछि दुईटै नेशनल सिलिन्डरमा कस्तो टर्बिडिटी डेभलप भएको छ व्हाइट टर्बिडिटी छ अब त्यो व्हाइट टर्बिडिटी टेस्ट सोल्युसनको र स्ट्यान्डर्ड सोल्युसनको टर्बिडिटी अथवा ओपलेशन्स अब्जर्भ गर्ने यदि स्ट्यान्डर्ड सोल्युसनको भन्दा टेस्ट सोल्युसनको ओपलेशन्स बढी रहेछ भने त्यो स्याम्पल फेल भयो एक्सेप्टेबल लिमिट भित्र भएन त्यो भन्दा कम रहेछ भने त्यो स्याम्पल पास भयो त्यसको एक्सेप्टेबल लिमिट भित्र छ भनेर कन्क्लुजन निकाल्ने इज इट क्लियर त्यो भएर यो यसरी केमिकल राख्ने भन्यो अनि यहाँ लेख्ने अब्जर्भेसनमा द ओपलेशन्स अब्जर्भ इन टु नेशनल सिलिन्डर आर कम्पेयर्ड बुझ्दैछ नि हजुर द ओपलेशन्स प्रोड्युस इन स्याम्पल सोल्युसन माइट बी ग्रेटर टेस्ट सोल्युसन भनेको है स्याम्पल सोल्युसन भनेको माइट बी ग्रेटर अर लोअर देन इन स्ट्यान्डर्ड सोल्युसन धेरै पनि हुन सक्छ कम पनि हुन सक्छ if opalation produces in test solution or sample solution is less test solution ma kam cha bhane the sample will pass the limit test for chloride is it clear yes sir ani aba role of nitric acid ke cha ta bhane make the solution acidic and help the silver chloride precipitate to make solution turbid at the end of the process त्यही पीपीटी फर्मेसन हुन नदिने एसिडिक बनाएर त्यो टर्बिडिटीलाई डिस्पर्स गराउने हो भनेको यो के अब के हजुर कसैले केही सोध्नु छ सर हामीले त्यो प्रिन्सिपल लेख्दाखेरि प्रिन्सिपल र अनि तल त्यो बक्समा लेख्नु भएको छ नि त्यो नि लेख्नु पर्छ सबै लेख्ने मैले यो प्रिन्सिपलमा यो लेख्ने त सजिलो हुन्छ क्या तिमीहरूलाई अनि यो लेख्यौ भने यहाँनिर यो लेख्यौ भने यो लेख्नु पर्दैन यो पछाडिको लेख्नु पर्दैन माथि आइसक्यो नि त बाकसको नलेखेर यता साइड पछाडिको लेख्दा हुँदैन हुन्छ उही हो हुन्छ तर एउटा चाहिँ यो प्रिन्सिपल त्यसरी लेख्ने हो भने यो बक्समा भएको लेखेन भने के लेख्नु भने नि द यहाँ सुन द एक्सटेन्ट अफ टर्बिडिटी यहीँनिर माथिमा के लेखिदिनु भने द एक्सटेन्ट अफ टर्बिडिटी प्रेजेन्ट डिपेन्ड्स अन द एमाउन्ट अफ सोलुबल क्लोराइड प्रेजेन्ट इन द स्याम्पल भन्ने चाहिँ लेख्नु हुन्छ सर हामीले डिप्लोमामा पढ्दाखेरि बाकसको लेखा दिनु हैन त्यो चीज चाहिँ जस्तो क्लोराइडको त्यो चाहिँ यो लिमिट भित्र पर्छ भनेर अथवा त्यो डेभलप भएको टर्बिडिटी चाहिँ क्लोराइडको एमाउन्टमा डिपेन्ड हुन्छ भन्ने चाहिँ माथि लेख्दिनु त्यो बक्समा भएकै लेख्नुपर्छ भन्ने पनि छैन हुन्छ सर यसलाई तिमीहरूले के बुझ्नु पर्यो भने क्लोराइड र सिल्भर नाइट्रेटको रियाक्सन गराएर त्यसको लिमिट टेस्ट गर्दो रहेछ र त्यसको प्रेसिपिटेट फर्मेसनलाई रोक्नको लागि मिडियम एसिडिक बनाएर टर्बिडिटीको अथवा ओपलेशन्स डेभलप गर्नको लागि नाइट्रिक एसिड राख्दो रहेछ भन्ने चिज मात्रै बुझे पुग्यो त्यसलाई आफ्नै ल्याङ्ग्वेजमा लेखे नि हुन्छ द्याट इज द बेसिक प्रिन्सिपल अनि त्यसपछि कसरी गर्छ भने यो टेबल चाहिँ बनाउनु पर्यो अनि यो माथिको चिज चाहिँ लेख्नु पर्यो अब्जर्भेसन चाहिँ सबैलाई क्लियर छ नि ल अब मैले यो 2 जनाको चाहिँ जोइन गर्दिन है पछि यो 20 जनालाई चाहिँ जोइन गर्छु यहाँ च्याट बक्समा आएको बाँकी 2 जनाको मैले जोइन गर्दिन त्यो कोकोसको अब त्यसपछि अर्को लिमिट टेस्टको सल्फेट भनेको छ यहाँ सुन सल्फेटको लिमिट टेस्ट गर्दा हामी के गर्छौँ भने तिमीहरूले पढेको है +2 तिर बेरियम क्लोराइड र सल्फेटको रियाक्सनबाट बेरियम सल्फेट बन्दैन थियो सल्फेटको टेस्ट गर्नलाई कार्बोनेटको टेस्ट गर्न बेरियम क्लोराइड राखे हैन त तिमीहरूले हजुर हजुर अहिले पनि त्यही हो के बेसिक प्रिन्सिपल त्यही नै हो
तर यसमा चाहिँ के गर्छौँ भने बेरियम सल्फेट रिएजेन्ट बनाएर राख्छौँ किन इफिकेसी बढाउन त्यो फेरि पिपिटी बन्छ भनेर पिपिटीलाई रोक्नको लागि पिपिटी त बनाउनु भएन नि त तर पिपिटीलाई रोक्नको लागि हामी के गर्छौँ भने डाइरेक्टली बेरियम क्लोराइड नराखेर बेरियम सल्फेट रिएजेन्ट राख्छौँ बेरियम सल्फेट रिएजेन्ट बनाउँदै के गर्छौँ भने बेरियम क्लोराइड राख्छौँ अनि त्यो बेरियम क्लोराइडमा यस्तो चिज अथवा बेरियम सल्फेट रिएजेन्टमा यस्तो केमिकल राख्छौँ जुन केमिकलले त्यसको प्रेसिपिटेसन फर्मेसन हुन नदिएर ओपलेसन्स प्रड्युस गर्यो भन्दा है त्यो भएर बेसिक प्रिन्सिपल के हो भने बेसिक प्रिन्सिपल भनेको बेरियम सल्फेट रिएजेन्ट राखे पनि राख्ने बेरियम क्लोराइड नै हो तर बेरियम सल्फेट रिएजेन्ट भित्र त्यो बेरियम सल्फेटको प्रेसिपिटेसनलाई रोक्ने र ओपलेसन्स प्रड्युस गर्ने हामी के राखेका हुन्छ भने पोटासियम सल्फेट र सल्फेट फ्री अल्कोहल राखेर बनाउँछौँ है त्यो भएर यसको बेसिक प्रिन्सिपल के हेर त्यहाँ लिमिट टेस्ट फर सल्फेट इज बेस्ड अन द रिएक्सन अफ सोलुबल सल्फेट अघि सोलुबल क्लोराइड भयो जस्तो अहिले सोलुबल के सल्फेट विथ बेरियम क्लोराइड in presence of dilute hydrochloric acid to form barium sulfate which appears as solid turbidity in the solution भन्यो बेसिक प्रिन्सिपल यही नै हो भनेको सल्फेटलाई के गर्ने सल्फेटलाई बेरियम क्लोराइड सँग रिएक्सन गराए एसिडिक मिडियममा भने बेरियम सल्फेटको प्रेसिपिटेट बन्छ अथवा बेरियम सल्फेटको टर्बिडिटी डेभलप हुन्छ दैट इज द बेसिक प्रिन्सिपल इज इट क्लियर अप टु हियर हजुर अनि कम्प्यारिजन अफ टर्बिडिटी विथ स्ट्यान्डर्ड टर्बिडिटी गर्ने हो ठीक छ यसमा पनि अघि जस्तो स्ट्यान्डर्डसँग टर्बिडिटी कम्पेयर गर्ने हो अब यसमा गर्दा के गर्छ यहाँ सुन त्यो डाइरेक्टली बेरियम क्लोराइड खनाउँदैन त्यो चाहिँ बुझ बेरियम क्लोराइड डाइरेक्टली खनाउनुको ठाउँमा हामी के युज गर्छौं भने मैले बेरियम सल्फेट रिएजेन्ट कसरी बनाउँछ भनेपछि तिमीहरूले त्यो एमाउन्ट स्पेसिफाई गर्नु पर्दैन म यहाँ भनिदिन्छु तर प्र्याक्टिकली बेरियम सल्फेट रिएजेन्ट हामी ल्याबमा गराउँदा के गर्छौं भने वी विल मिक्स 15 ml 0.5 मोलार बेरियम क्लोराइड सल्युसन 15 ml कहीं टिप्नु पर्छ भने टिप 15 ml 0.5 मोलार बेरियम क्लोराइड सल्युसन 55 ml वाटर 20 ml सल्फेट फ्री अल्कोहल र 5 ml 0.0181% बाइ भोल्युम सोडियम सल्फेट राखेर 100 ml बनाउँछौं मैले यहाँ लेखिदिन्छु बेरियम सल्फेट रिएजेन्ट भित्र के पर्छ रे बेरियम क्लोराइड पर्छ हो तिमीहरुले यति मात्रै लेखे हुन्छ एमाउन्ट लेख्नु पर्दैन बेरियम सल्फेट रिएजेन्ट भित्र एउटा बेरियम क्लोराइड हुन्छ कतिको 15 ml 0.5 मोलार को है अनि सल्फेट फ्री अल्कोहल हुन्छ त्यो कति ml 20 ml भनेको सल्फेट भएको राख्यो भने त फेरि त्यसले अर्कै टर्बिडिटी ल्याउला त्यो भएर अल्कोहल प्योर अल्कोहल राख्नु पर्यो भनेको 20 ml अनि पोटासियम सल्फेट राख्छौं कति भन्यो भने पोटासियम सल्फेट 5 ml राख्छौं कति पर्सेन्टेज को 0.0181% बाइ भोल्युम को अनि त्यो तीनवटा चीज मिसाइसकेपछि त्यसमा पानी खनाएर टोटल भोल्युम कति ml युज गर्छौं 100 ml बनाउँछौं है के मिसाउने रे 15 ml 0.5 मोलार बेरियम क्लोराइड 20 ml अल्कोहल र 5 ml 0.0181% सोडियम सल्फेट मिसाएर टोटल भोल्युम 100 ml बनाइसकेपछि त्यो चाहिँ बेरियम सल्फेट रिएजेन्ट भयो भनेको हामी त्यो डाइरेक्टली बेरियम क्लोराइड युज नगरेर त्यसरी अल्कोहल र सोडियम सल्फेट पोटासियम सल्फेट राखेर के गर्छौं बेरियम क्लोराइड युज गर्छौं त्यसलाई बेरियम सल्फेट रिएजेन्ट भन्छ अति नै राख्नुको कारण के हो यहाँ लेख्दैछ मैले हेर पोटासियम सल्फेट राखेपछि के हो भने त्यो टर्बिडिटी को सेन्सिटिभिटी बढाउनको लागि हो बुझे नि र अल्कोहल को काम के भने सुपर सैचुरेशनलाई अथवा प्रेसिपिटेशनलाई रोक्नको लागि हो अल्कोहल प्रिभेन्ट्स सुपर सैचुरेशन कन्डिसन एन्ड पोटासियम सल्फेट इन्क्रिजेस द सेन्सिटिभिटी त्यो भएर त्यो डेभलप भएको कलरको सेन्सिटिभिटी बढाउनको लागि सोडियम पोटासियम सल्फेट राखेको हुन्छ भने त्यसको प्रेसिपिटेसन अथवा सुपर सैचुरेशनलाई प्रिभेन्ट गर्नको लागि के राखेको हुन्छ अल्कोहल राखेको हुन्छ अरु सबै चीज उयो अब प्र्याक्टिकली के गर्छौं त यहाँ हामी स्ट्यान्डर्ड सोलुसनमा के गर्छौं भने अघि भनेको जुन पोटासियम सल्फेट बेरियम सल्फेट रिएजेन्टमा राख्थ्यौ नि हजुर बेरियम सल्फेट रिएजेन्टमा राखेको त्यही पोटासियम सल्फेटको 1 ml त्यो पोटासियम सल्फेट एउटा नेशनल सिलिन्डरमा लिन्छौं अघि जस्तो र अर्को नेशनल सिलिन्डरमा के गर्छौं भने त्यो फार्माकोपियाले मेन्सन गरे अनुसारको स्पेसिफिक वेट चाहिँ ट्रान्सफर गर्छौं इज इट क्लियर हजुर यो स्ट्यान्डर्डमा यो केमा
टेस्टमा। अनि त्यसपछि अब यसमा राख्नु पर्यो के एसिडिक मिडियम क्रिएट गर्नको लागि के राख्ने भने मैले HCl। त्यो भएर दुवैमा बराबर राख्ने कि फरक फरक एमाउन्ट राख्ने HCl बराबर राख्नु। त्यो भएर दुवैमा 2 ml हाइड्रोक्लोरिक एसिड राख्यो, ठिक छ। हजुर अनि त्यसपछि 5 ml यो बीचको छोड डाइल्युट भन्ने अहिले बिर्स के राख्यो भने दुवैमा 5 ml बेरियम सल्फेट रिएजेन्ट राख्यो, ठिक छ।